नमस्ते म अञ्जु गुरुङ कार्यक्रम चहलपहलमा यहाँहरूलाई स्वागत छ अब प्रस्तुत छ आजको चहलपहल काठमाडौँस्थित ओशो तपोवनका संस्थापक स्वामी आनन्द अरुणले होसपूर्वक जीवन जिउन सबैलाई आग्रह गरेका छन् अधिकांश मानिसले सारा जीवन बेहोसीमै बिताइरहेका छन् तर मानव जीवन जस्तो बहुमूल्य उपहार बेहोसीमा खेर फाल्नु बुद्धिमानी नभएको उनले बताए लन्डन बाहिर वनवर्थ होटलमा सञ्चालित तीन दिने ध्यान शिविर सञ्चालन गर्दै स्वामी अरुणले होसपूर्वक जिउने कला नै ध्यान हो भनेका छन् हामीले खाना खाँदा हिँड्दा सुत्दा समेत होसपूर्वक गर्ने बानी बसाल्नुपर्छ त्यसो भयो भने हाम्रो हरेक काम ध्यान बन्न पुग्ने उनले बताए खास गरी पश्चिमा मुलुकहरूमा सबैजसो मानिसले तनावपूर्ण जीवन बाँचिरहेको र तनावबाट मुक्त भएर स्वस्थ तथा आनन्दित जीवन जिउनका लागि ध्यानको विकल्प नभएको उनको भनाइ छ झन्डै 50 जना साधकले भाग लिएको उक्त स्वामी अरुणले 16 जना साधकलाई ओशोमाला लगाइदिँदै नवसन्यासमा दीक्षित गराएका थिए गत मङ्गलबार लन्डन आइपुगेका स्वामी अरुणले आज बुधबार 19 तारिकमा स्लाउस्थित एज एसिया रेस्टुरेन्टमा व्यस्त जीवनमा ध्यानको आवश्यकता भन्ने विषयमा प्रवचन दिएका छन् बेलायतमा बस्ने नेपाल भूतपूर्व प्रहरी संगठन पूर्व प्रहरी परिवार युकेमा वाचस्पति रेग्मी सर्वसम्मत भएका छन् शनिबार अल्डसटमा सम्पन्न अधिवेशनले नेपाल प्रहरीका पूर्व डिएसपी रेग्मीको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति गठन गरेको हो नयाँ कार्य समितिको उपाध्यक्षमा गङ्गा राणा र अमिता बेलवासे चुनिएका छन् भने महासचिवमा केदार थपलिया सचिवमा महेन्द्र कुँवर र कोषाध्यक्ष माधवलाल श्रेष्ठ चयन भएका छन् नयाँ कार्य समितिका कार्यक्रम आगामी 2 वर्षको हुनेछ अध्यक्ष शिवजी श्रेष्ठको अध्यक्षतामा सम्पन्न अधिवेशनमा पूर्व प्रहरी र उनीहरूका परिवार समेत 5 दर्जन बढीको सहभागिता थियो श्रावण महिनाको अन्तिम सोमबारका दिन लन्डनस्थित पशुपति मन्दिरमा पनि विशेष पूजाआजा सम्पन्न भएको छ बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म चलेको सो पूजाआजामा स्थानीय क्षेत्रमा बसोबासरत नेपाली महिलाहरूको उल्लेख्य सहभागिता रह्यो श्रावण महिनाभर हिन्दू महिलाहरूले बसेको व्रतको साङ्गेका रूपमा सो पूजाआजा आयोजना गरिएको हो पण्डित विनोद पन्थीले सञ्चालन गरेको पूजाआजामा हवन रुद्रीपाठ गरिएको थियो मन्दिरकी कार्य समिति सदस्य सरिता पौडेलको संयोजनमा सम्पन्न सो पूजाआजामा झन्डै 150 नेपाली महिलाहरू सहभागी थिए नेपालका भूकम्प पीडितको सहयोगका लागि लन्डनस्थित नेपाली दूतावासको पहलमा हालसम्म 5 करोड रुपियाँ सहयोग गरिएको छ बेलायतका लागि नेपालका कार्यवाहक राजदूत तेज बहादुर छेत्रीका अनुसार हालसम्म दूतावासबाट 5 करोड रुपियाँ नेपाल पठाइएको छ दूतावासले युकेमा रहेका नेपाली समुदाय तथा गैर नेपाली समुदायबाट सो रकम सङ्कलन गरेको हो दूतावासले यही 23 तारिकका दिन भूकम्प पीडितको राहत तथा पुनर्स्थापनाका लागि सहयोग गर्ने सङ्घ संस्थालाई कदरपत्र प्रदान गर्ने कार्यक्रम पनि राखेको छ यद्यपि सहयोग सङ्कलनको कार्यलाई भने सो मितिपछि पनि जारी नै राख्ने क्षेत्रीले जानकारी दिए साउथ इस्ट क्षेत्रीय तम्बुदी प्लमस्टेटले आगामी अगस्त 30 गते बेलायतको क्याम्पटन पार्क रेस कोर्समा हुने नेपाली मेला सफल पार्न सक्दो पहल गर्ने निर्णय गरेको छ अध्यक्ष श्री चन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न बैठकले शाखाको तर्फबाट वृहत झाँकी प्रदर्शन गर्ने र सोको व्यवस्थापनका लागि उपाध्यक्ष हीरा गुरुङलाई जिम्मेवारी दिएको छ गत साता लन्डनमा बसेको बैठकले यसअघि सम्पन्न ग्रिनिच कपको समीक्षा गर्दै त्यसमा भएको खर्च तथा आमदानी विवरण सम्बन्धी जानकारी गराइएको थियो बैठकमा अधिकांश कार्य समितिका पदाधिकारी तथा सल्लाहकारहरूको सहभागिता रहेको थियो चहलपहलमा अब पालो भएको छ छोटो विश्रामको हेर्दै गर्नुहोला नेपाली टेलिभिजन युके छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्दछु चहलपहलमा प्रस्तुत छ बाँकी चहलपहल गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको 5औं अधिवेशन एक भव्य समारोह बीच सम्पन्न भएको छ होटल फिनेक्समा आइतबार सम्पन्न अधिवेशनले भीम केसी कमलको अध्यक्षतामा नयाँ कार्य समेत चयन गर्यो अधिवेशनले कार्य समितिको उपाध्यक्षमा राजन शेरचन
सुनील संगम श्रेष्ठ, शम्भु गौतम, महासचिवमा सोमफुरी शेर्पा, सचिवहरूमा ध्रुव प्रसाद सापकोटा, कृष्ण कडेल र कोषाध्यक्षमा रूपक श्रेष्ठलाई चयन गरेको छ। नयाँ कार्य समितिको युवा संयोजकमा प्रीतम बहादुर गुरुङ र महिला संयोजकमा जयकला राई निर्वाचित भएका छन्। अधिवेशनले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यको लागि रमेश कुमार गुरुङलाई चयन गरेको छ। यसै कार्य समितिका सदस्यहरूमा मुक्ति नारायण श्रेष्ठ, धर्मराज अधिकारी, राजेन्द्र अधिकारी, मणिराज सापकोटा, प्रजापति शर्मा, दौलतमान अधिकारी, प्रहलाद खनेल, कोमलनाथ नेपाल, भगवती भण्डारी सुवेदी, झोरमान तामाङ, गीता राणा तामाङ, रामहरि घिमिरे, आङनुरी शेर्पा, गुमान सिंह कार्की र श्यामप्रसाद ढकाल रहेका छन्। नवनिर्वाचित कार्य समितिले हेमराज सुवेदीलाई सदस्यमा मनोनित गरी प्रवक्ताको जिम्मेवारी सुम्पेको छ। एनआरएन पोर्चुगलका निवर्तमान अध्यक्ष रमेश कुमार गुरुङको अध्यक्षतामा भव्य तथा सभ्य रूपमा सम्पन्न उक्त अधिवेशनको पोर्चुगलका लागि अवैतनिक वाणिज्य दूत मकर बहादुर हमाल, एनआरएन पोर्चुगलका संस्थापक अध्यक्ष पूर्ण हमाल, अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य सूर्य हमाल लगायत सहभागी थिए। राजनीतिज्ञ तथा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको कृति तीन घुम्तीमा आधारित चलचित्र तीन घुम्तीको प्रिमियर सो यही शनिबार 22 अगस्तमा हुने भएको छ। बाबुराम ढकालले निर्देशन गरेको सो चलचित्रमा एउटा नारीको जीवनमा आएका तीनवटा घुम्तीहरू, आरोह र अवरोहहरू, नारी सङ्घर्षका कथा देखाउन कोसिस गरिएको बताइएको छ। सो प्रदर्शनीबाट सङ्कलित रकम नेपालका भूकम्प पीडितलाई प्रदान गरिने चलचित्रका नायक ध्रुव दत्तले जानकारी दिए। अल्डर्सस्थित प्रिन्सेस हलमा हुने सो प्रिमियर सो साँझ 6 बजे सुरु हुनेछ। टिकट दर बाल्कनीका लागि 20 पाउन्ड र साधारणका लागि 10 पाउन्ड राखिएको छ। साउथ इस्ट लन्डनका व्यवसायीहरूको पहलमा स्थापित नेपाल कर्पोरेटिभ इन्भेस्टमेन्टले नेपालमा लगानी गर्ने भएको छ। एनसिआईका अध्यक्ष मोहन गुरुङको अध्यक्षतामा आइतबार गोर्खा भिलेज रेस्टुरेन्ट चाथाममा बसेको बोर्ड बैठकले सो निर्णय गरेको हो। एनसिआईका कोषाध्यक्ष एलएन पाण्डेका अनुसार काभ्रे जिल्लामा रहेको गोर्खा अर्ग्यानिक फार्म एन्ड रिसर्च सेन्टरमा एनसिआईले लगानी गर्ने भएको हो। सो सेन्टरले अर्ग्यानिक फार्म, रिजोर्ट, मिनरल वाटर, पेट्रोल पम्प सञ्चालन गर्ने भएको छ। सो सेन्टर 2013 निर्माणाधीन छ। यसै गरी एनसिआईले युरोपमा पनि शाखा विस्तार गर्ने भएको छ। तत्कालमा बेल्जियम र हल्यान्डमा शाखा खोल्ने भएको हो। युरोपका व्यवसायीहरूले पनि एनसिआईमा आबद्ध भएर लगानी गर्न चाहेकाले उनीहरूलाई पनि समेट्ने निर्णय गरिएको छ। पाण्डेले भने साउथ इस्ट लन्डनका 150 व्यवसायी सो संस्थामा आबद्ध छन्। संस्थाले हालै प्रपर्टी खरिद बिक्री गरेर एकै दिनमा 30,000 पाउन्ड नाफा आर्जन गरेको छ। आजको लागि चहलपहल यति नै। यदि यहाँहरूसँग प्रसारणयोग्य कुनै पनि सामग्रीहरू छन् र हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए news@nepalitv.com इमेल गरेर पठाउन सक्नुहुनेछ। समाचारमूलक र मनोरञ्जनात्मक कार्यक्रमको लागि हेर्दै गर्नुहोला नेपाली टेलिभिजन UK। नमस्ते।